गुड मर्निङ चिल्ड्रन। आज हामी नयाँ पाठ सुरु गर्नेछौँ। कविता वर्षा। वर्षामा हाम्रो कवि सिद्धिचरण श्रेष्ठले लेख्नु भएको। उहाँले यो कविता वर्षा चाहिँ वर्षा भनेको पानी पर्नु, जसलाई चाहिँ रेनी सिजन भन्दा पनि हुन्छ। सिद्धिचरण श्रेष्ठ चाहिँ कस्ता कवि भने स्वच्छन्दवादी कवि र प्रकृतिवादी कवि। स्वच्छन्द भनेको एकदम स्वतन्त्र रूपले लेख्ने कवि र प्रकृतिवादी भनेको चाहिँ प्राकृतिक प्रेमी कवि थिए। यसरी उहाँका यी कविता रोमान्टिक कविता उहाँले लेखिकन यो संकटको घडीमा, यो अहिले पर्यावरणको संकटको घडीमा, पर्यावरणको पल्युसन युक्त यो वर्ल्डको बेलामा यो वर्षाले पानी परेर चाहिँ के हुन्छ, हामीलाई खुसियाली दिन्छ भनेर हामीलाई उहाँले यो कविता लेख्नुहुन्छ। र कविताको विद्यार्थीहरूलाई सकारात्मक भनेको पोजिटिभ थिंकिङ, पोजिटिभ फिलिङ्स, सकारात्मक। नकारात्मक भनेको चाहिँ नेगेटिभ फिलिङ्स, सकारात्मक भनेको पोजिटिभ फिल गरोस्, पोजिटिभ थिंकिङ होस् भनेर हामीलाई यो कविता लेख्नुहुन्छ। र पढौँ अब। वर्षा आयो हेर नयाँ हरियाली छायो, लहरी झैं रुख लहरा नाच्यो, बडो मजाको वर्षा आयो। कविले के भन्नुहुन्छ भने वर्षा आयो, पानी पर्यो। हेर हाम्रो यो संसारमा, हाम्रो यो जगतमा हरियाली छ। पानी परेपछि के हुन्छ, सबै सुकेको रुखहरू पनि मौलाएर जान्छ। मौलाएन भने नयाँ पलुवा त्यसले फेर्न थाल्छ र हरियाली छाउँछ यो संसारमा। लहरी झैं रुख लहरा नाच्यो। लहरी भनेको छाल, समुद्रको छाल झैं यो लहराहरू नाच्न थाल्यो। बडो मजाको वर्षा आयो। र वर्षा चाहिँ कस्तो आयो, बडो मजाको, राम्रो, एकदम सुन्दर वर्षा आयो, रेनी सिजन आयो भनेको। सेकेन्ड, नुहाई फाँट गोचर सारा, लाई हरियो सुन्दर फरिया, जन मन हर्छ सुख शान्ति छर्छ, विश्व कविको कविता बन्छ। यहाँ कविले के भन्नुहुँदैछ, अब जसरी हामी महिला भएको बेलामा हामी नुहाउँदाखेरि के हुन्छौँ, सफा हुन्छ, एकदम हामी स्वच्छ हुन्छौँ, सुन्दर देख्न थाल्छौँ, राम्रो देख्न थाल्छौँ। त्यसरी नै यो प्रकृति पनि मैलो भएको बेलामा यसरी वर्षा आउँदाखेरि यो संसारलाई नै, यो जगतलाई नै त्यो वर्षाले, त्यो पानीले के गर्छ, नुहाउँछ, सबै सारा संसार नुहाइदिन्छ। फाँट भनेको मैदान, गोचर भनेको गाई चर्ने जग्गाहरू, सारा सबैमा के गर्छ, नुहाएर त्यसलाई एकदम सुन्दर देखाउने बनाउँछ। र कस्तो चाहिँ बनाउँछ अरे, योलाई चाहिँ नयाँ फरिया भनेको साडी लगाएको जस्तै हामीहरूले सुन्दर स्त्री बनाउनको निम्ति राम्रो साडीहरू फरिया लगाएर हामी सुन्दर बनाउन सक्छौँ भने यो वर्षाले चाहिँ वर्षा भइकन, वर्षा जगतमा ल्याइकन के गर्छ, यो संसारलाई नै नयाँ बनाइदिन्छ, एकदम नयाँ सुन्दर बनाइदिन्छ। जन मन हर्ष सुख शान्ति छर्छ भनेको चाहिँ, जन भनेको मानिसहरूको मन, यो माइन्ड, र यसले एकदम एट्र्याक्ट गर्छ र सुख शान्ति यो जग्गामा, यो संसारमा ल्याइदिन्छ। र विश्व कविको कविता चाहिँ भन्छ, जस्तो विश्व कवि जस्तै फेमस कविताहरू पढ्दाखेरि हामीलाई जसरी खुसी हुन्छ, त्यसरी नै यो वर्षा यो जगतमा आउँदाखेरि, यो संसारमा वर्षा आउँदाखेरि त्यसरी नै सुख शान्ति एउटा ल्याउँछ। ढाकी आँचलले नभलाई, भित्र छिपाई ग्रहगणलाई, आयो वर्षा मन बहलायो, कविताको सुखमय जीवन ल्यायो। कवि के भन्नुहुन्छ, अब आँचलले जसरी हामीलाई, आँचल भनेको साडीको एक छेउ, र त्यसरी छोपे जस्तै यो वर्षाले चाहिँ यो ग्रहगणलाई चाहिँ, ग्रहगण भनेको चाहिँ प्लानेट्सहरूलाई छोपे चाहिँ, जस्तो वर्षा आउँदाखेरि के हुन्छ,
बादलले ढाकिन्छ। बादल ढाकेपछि हामीले केही पनि देख्न सक्दैनौँ होइन। त्यसरी नै यो वर्षा हुँदा चाहिँ बादलहरू छाउँदा चाहिँ के हुन्छ, यो चाहिँ नभ भनेको आकाशलाई नै ढाकिदिन्छ, छोपिदिन्छ र यो हामीले केही पनि देख्न सक्दैनौँ। ग्रहगण भनेको चाहिँ प्लानेट्सहरू पनि हामी देख्न सक्दैनौँ बादल लागेपछि। आयो वर्ष मन बलाइ, यस्तोमा वर्षा आउँदाखेरि हामीलाई मन पनि के हुन्छ, खुसी तुल्याउँछ। कतिको सुखमय जीवन ल्यायो र यो वर्षाले हाम्रो जीवनलाई जीवनमा कति सुखहरू ल्यायो। अन्तिम, पानी वर्षो रिमझिम रिमझिम, हरेक थोपा नाची छमछम, धरनी तलको शोभालाई अब डबलायो वर्षा आए। र पानी चाहिँ कसरी बर्स्यो अरे, रिमझिम रिमझिम। पानी चाहिँ कसरी बर्स्यो, रिमझिम रिमझिम, र हरेक थोपा चाहिँ के भयो, नाच्यो। जस्तै माथिबाट थोपा आउँदाखेरि के हुन्छ, तल झर्दाखेरि एकदम छछल्किन्छ। त्यो थोपा चाहिँ फुट्दाखेरि के हुन्छ, रिमझिम रिमझिम भएर छमछम नाचेको, तर एउटा नर्तकी नाच्ने एउटा नर्तकी नाचेको जस्तै छमछम गर्दै त्यसरी त्यो वर्षा चाहिँ धरतीमा झर्छ। र धरनी तलको शोभालाई अब डबलायो वर्षा आयो। यो धरनी तल धरतीकोलाई, पृथ्वीलाई चाहिँ डबल आयो भनेको चाहिँ यसलाई डबल बनाइदियो, यसलाई दुगुना बनाइदियो। के चाहिँ यसको शोभालाई भनेको सुन्दरतालाई चाहिँ यसले डबल बनाइदियो। केले, वर्षाले। र यसरी सिद्धिचरण श्रेष्ठ कविले हामीलाई प्राकृतिक विषयमा, प्रकृतिको एउटा रोमान्टिक कविता हामीलाई दिनुभएको छ, वर्षा। यसरी हामीले यो वर्षाको कविता पढेर सकारात्मक सोच होइन, तर सकारात्मक सोच राख्नुपर्छ, नकारात्मक सोच होइन। र हामीले अहिले पनि यो यस्तो पेन्डेमिक बेलामा हामी कोही बेला के हुन्छौँ, नकारात्मक सोचहरू लिन्छौँ। हामी के हुन्छ, अब यस्तै होला, अब यति नै होला, के होला, त्यस्तो नगरेर भविष्यको जीवन सोचेर हामीले अघि बढ्नुपर्छ, हाम्रो जीवनलाई अघि बढ्नुपर्छ। जस्तै वर्षाले हाम्रो यो धरतीलाई नयाँ हरियाली छाया जस्तै हामीले पनि सकारात्मक सोच राखेर हामीहरू के गर्नुपर्छ, अघि बढ्नुपर्छ। आजलाई यति नै। यो काम अभ्यास गर्ने 1, 2, 3, 5 र 6 यो चाहिँ खातामा गर्नु र तिमीहरूले यो शब्दार्थहरू याद गर्नु। र आजलाई यति नै। थ्याङ्क यू भेरी मच।